आर्यधम्म रक्षित नेपाल बुद्ध शासन वंशालङ्कार श्री सङ्घ महानायक अग्ग महापण्डित भद्दन्त प्रज्ञानन्द महास्थवीर बारम्बार ध्यान भावना बस्नुभई विक्रम सम्वत 2004 सालमा स्थापना गर्नुभएको काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 दोम्बु टोलमा स्थित विजयाराम विहारमा 2077 साल मङ्सिर 7 गते कोरोना सङ्क्रमणको बावजुद पनि स्वास्थ्य सुरक्षा अपनाई सामाजिक दूरी कायम गरी महान कठिन चिवरदान पुण्य कार्य सुसम्पन्न भएको थियो। विजयाराम विहारका विहार प्रमुख श्रद्धेय भिक्षु लखन स्थवीर र श्रद्धेय भिक्षु समित स्थवीर 2077 साल 3 महिना पुरा वर्षावास बस्नु भएको थियो। यस महान कठिन चिवरदान काठमाडौँ पक्नाजोल निवासी श्री धनमयजू भवानी आसनद्वारा श्री धनमयजू भवानी राजेन्द्र श्रेष्ठ रेगन अर्पणा सोनिया रोनिस निहारिका स्वर्णिम गरी सपरिवारले गर्नुभयो। कार्यक्रमको सुरुवात कठिन दाता सपरिवारले दोम्बु टोलबाट नै कठिन चिवरलाई शिरोपर गरी आदर गौरवका साथ विजयाराम विहारको धर्मशालामा आउनुभयो। तत्पश्चात विजयाराम विहारका संस्थापिका श्रद्धेय नागरिका सत्यशिला गुरुमाले कठिन दाताहरू र चन्द्रगिरी नगरपालिकाका मेयर श्री घनश्याम गिरीज्यूलाई खादा अर्पण गरी स्वागत गर्नुभयो। श्री साकेसिंह विहारका कोषाध्यक्ष भिक्षु नारद स्थवीरले सञ्चालन गरेको यस कार्यक्रममा श्री साकेसिंह विहारका विहार प्रमुख एवं अध्यक्ष श्रद्धेय भिक्षु चन्द्रगुप्त महास्थवीरले दीप प्रज्वलन गरी पञ्चशील र बुद्ध पूजा गर्नुभयो। बुद्ध पूजा पछि विजयाराम विहारका सचिव श्रद्धेय भिक्षु पिरतन स्थवीरले यस महान कठिन चिवरदानमा सहभागी हुनुभएका श्री साकेसिंह विहारका विहार प्रमुख श्रद्धेय भिक्षु चन्द्रगुप्त महास्थवीर थानकोट जितुवान बुद्ध विहारका विहार प्रमुख श्रद्धेय भिक्षु अशोक स्थवीर लगायत भिक्षु महासङ्घ र विजयाराम विहारका संस्थापिका श्रद्धेय अनागारिका सत्यशिला गुरुमा, श्रद्धेय अनागारिका शीलवती गुरुमा लगायत गुरुमा सङ्घ
कथिनदाता श्री धनमेजु भवानी परिवार, चन्द्रागिरी नगरपालिकाका मेयर श्री घनश्याम गिरीज्यू, अष्टपरिष्कार दाताहरू, विजयाराम बिहार कमिटीका पदाधिकारी सदस्यहरू लगायत सम्पूर्ण उपासक उपासिकाहरूलाई समेटेर स्वागत भाषण गर्नुभयो। नयाँ अनागारिका भवन बनाउँदैछौँ, त्यसैको सन्दर्भमा हामीले पम्पलेट एउटा निकालेका छौँ। आज तपाईहरू सबैजनालाई यो पम्पलेट पनि हामीले डिस्ट्रिब्युट गर्दैछौँ। अर्य धम्म रक्षित नेपाल बुद्ध शासन वंशालङ्कार श्री अगमहा पण्डित दिवंगत भिक्षु श्रद्धेय भिक्षु प्रज्ञानन्द महास्थवीर भन्ते 2004 सालदेखि यस बिहारमा बारम्बार वर्षावासको समयहरूमा ध्यान भावनाहरू गर्दै आउनुभएको कारणले गर्दाखेरि उहाँले नै विक्रम सम्वत 2004 सालमा यो बिहार स्थापना गरेको हो भने वर्षौँपछि यो बिहार चाहिँ नि अलिकति जराजीर्ण भएको अवस्था थियो। त्यसैले 2067 साल आश्विन 10 गतेको दिनमा थाइल्यान्डका श्रद्धेय भिक्षु लोम्फो भिक्षुको उहाँको उपस्थितिमा यो अहिले हामी कार्यक्रम गरिरहेको यो भवन जुन छ, यो भवन निर्माणको लागि शिलान्यास गर्नुभएको थियो। 2067 सालमा निर्माण कार्य सुरु गरेको यस भवन 2074 साल असार 10 गतेको दिनमा यो भवन निर्माण कार्य सम्पन्न भएको थियो। त्यसै गरी 2076 साल श्रावण 3 गते शुक्रबारका दिनमा हामीले यस भवनको उद्घाटन गरेका थियौँ। नेपालका हाम्रा 7औं सङ्घनायक दिवंगत डाक्टर ज्ञानपूर्णिक महास्थवीर भन्ते र श्रीलङ्काका हाम्रा गुरुवर बौद्धागम चन्दिम नायक भन्तेहरू दुईजनाको उपस्थितिमा हामीले यस बिहार ओपन गरेका थियौँ। त्यसपछि हामीले यो बिहारको सँगसँगै उताको जुन जग्गा छ त्यो जग्गामा चाहिँ नि पहिला सानो कुटी जस्तो बनाएर अनागारिका सुश्रावस्थी यस बिहारका गुरुमा उहाँ बसी आउनु भएको थियो। तपाईहरुले सबैजनाले देखेकै थियो है, त्यो सानो कुटी त्यो बनाउँदै आएका थियौँ भने त्यो कुटीलाई पनि हामीले अहिले बिगारेर नयाँ भवन एउटा बनाऊ। दोम्बु टोलका बासिन्दाहरूलाई एउटा समिति समागम मिटिङहरू बस्नको लागि, त्यसै गरी बौद्ध गतिविधि कार्यक्रमहरू गर्नको लागि भनेर एउटा पार्टीको रूपमा हामीले तलको भुइँतललाई चाहिँ नि छुट्याएका छौँ भने माथिको तलदेखि अनागारिकाहरू बस्नको लागि अनागारिका भवन निर्माण गरेका छौँ। त्यसको लागि हामीले 2077 साल यही वर्ष भाद्र 2 गते उहाँ अहिले आइरहनु भएका हाम्रा मेयरज्यू, त्यसै गरी उपमेयरज्यू उहाँहरूको उपस्थितिमा नै हामीले शिलान्यास पनि गरेका थियौँ त्यो अनागारिका भवन निर्माणको लागि। भने भाद्र 2 गतेदेखि निर्माण कार्य सुरु गर्दै अहिलेको अवस्थामा हामीले तलको तल्ला निर्माण र माथिको सम्म हामीले अहिलेसम्म यो ढलान कार्यहरू गरेर सकिसकेका छौँ। त्यसै गरी अब अनागारिका सुश्रावस्थी गुरुमा त्यो भवनमा बस्नको लागि एउटा ढलान एउटा गर्नुको आवश्यक भइरहेको छ। त्यसको लागि पनि हामी टोलवासीहरू सबैजनाले पनि सहयोग गरौँ। त्यसै गरी स्मरणीय छ एउटा त्यो भवन जुन निर्माण गर्नको लागि भनेर हाम्रो उपमेयरज्यूले उहाँको बजेटबाट चाहिँ नि 10 लाखको बजेट चाहिँ छुट्याउनु भएको थियो। त्यो 10 लाखको बजेट आएकै कारणले गर्दा हामीले सुरु गर्न सक्यौँ। जे होस् है, त्यसैले अहिले यतिसम्म पनि हामीले गऱ्यौँ भने अब अझ पनि निर्माण कार्य गर्न त बाँकी नै छ। त्यसको लागि अब बजेटको अभावको कारणले गर्दाखेरि आजकल चाहिँ नि रोकिरहेको छ है। भोलि पर्सि फेरि चाहिँ नि निर्माण कार्य फेरि सुरु गरौँला। त्यसको लागि तपाईहरु सबैजनाको सहयोग अपेक्षा गर्दछु। यस कार्यक्रममा
पाल्नुभएका सबै उपासक उपासिकाहरूलाई एकमुष्ट रूपमा सबैजनालाई स्वागत गर्न चाहन्छु यस अवस्थामा। कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका चन्द्रगिरी नगरपालिकाका मेयर श्री घनश्याम गिरीज्यूलाई विजयाराम विहार समितिका तर्फबाट विहार प्रमुख श्रद्धेय भिक्षु लक्खन स्थविरले मायाको चिनो उपहार प्रदान गरिएको थियो। अत्यन्त प्राचीन कालको यस विजयाराम विहारको लागि क्षमता अनुसार आवश्यक सहयोग गरिने कुरामा मेयरज्यूले जोड दिनुभयो। हामीलाई अत्यन्त गर्व लागेको छ कि चन्द्रगिरी नगरपालिकामा रहेको अत्यन्त पुरानो प्राचीन विहारहरूमध्ये यो दम्बुको यो विजयाराम विहार पनि पर्छ, जहाँ गुरुमाहरू यहीँ रहनु भएको छ र उहाँको पुर्खाहरूले आफ्ना अग्रजहरूले स्थापना गरिदिएर यो ठाउँसम्म पुर्याउनु भएको छ र नगरपालिकाले पनि आगामी दिनमा यस किसिमको व्यवस्थापनमा हामी बिस्तारै हामीले आफ्नो सकेको क्षमताको आधारबाट यसलाई विस्तृतीकरण गर्ने, पूर्वाधारहरू तयार गर्ने लगायतका अन्य विभिन्न दृष्टिकोणमा हामी यहाँलाई सहयोग गर्न हामी सदैव तत्पर छौँ र नगरपालिकै भवन रहेको नजिकै रहेको यस प्राचीन विहारमा जुन यहाँहरू भक्तजनहरू आइदिनु भएर यो विहारको जुन उज्जवल भविष्यको लागि जुन यहाँले साथ र सहयोग दिनुभएको छ, जुन विहारले हामीलाई पनि जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्न अवसर दिएको छ, म सम्पूर्ण विहारका परिवारहरूप्रति, यहाँका समितिहरूप्रति, हाम्रा गुरुमाहरूप्रति र सम्पूर्ण हाम्रा मन्त्रीज्यूहरूप्रति र सम्पूर्ण दाताज्यूहरूप्रति र यस सम्बन्धित सम्पूर्ण टोलवासीहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अहिलेको अवस्थामा हेर्नुपर्दा बुद्ध भगवानका पञ्चशीलका सिद्धान्तहरू अत्यन्त सान्दर्भिक रहेका छन्। पञ्चशीलको सिद्धान्तको आधारमा अहिलेको जटिल परिस्थितिमा हामीले त्यसलाई नै अनुसरण गर्ने हो भने पनि यो संसारमा धेरै किसिमका कुराहरू आफै समाधान हुन्छन् भन्ने मलाई लाग्छ। त्यस सम्बन्धी सिद्धान्तलाई कम्ती पनि हामीले अगाडि बढ्न सकेमा हाम्रो जीवन उज्जवल हुने र शान्ति स्थापना हुने र सम्पूर्ण जीवनहरू उत्कर्षका साथ सफलताका साथ अगाडि जान सक्ने सम्भावना रहन्छ। विजयाराम बौद्ध विहारका सम्पूर्ण परिवारजनहरू, दाताज्यूहरू र सम्पूर्ण मन्त्रीज्यूहरूप्रति हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै, यहाँहरूको सफलताको कामना गर्दै, उज्जवल भविष्यको कामना गर्दै, बुद्ध भगवानले दिनुभएका जति पनि ज्ञानहरू छ त्यो ज्ञानहरू मार्फत हाम्रो समाजमा अझ बढी प्रकाशहरू फैलाउन सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, साधु साधु। त्यसपछि थानकोट जितवन बुद्ध विहारका विहार प्रमुख श्रद्धेय भिक्षु अशोक महास्थविरले कथिनानि संस सम्बन्धी धर्मदेशना गर्नुभयो। कथिन दानं दत्त्वा न संगे गुणवरोत्तमं इतो तिंसे महाकाव्ये नाभिजानामि दुर्गतिं तीति। सर्वप्रथम भगवान बुद्धलाई नमन गर्दै यस अवस्थामा उपस्थित श्रद्धेय चन्द्रगुप्त महास्थविर भन्टे लगायत आओसो हामीहरू सबै पुण्य सञ्चय गर्नको लागि आज यहाँ उपस्थित भइरहेका छौँ। हुन त हामीहरू सबैले धेरैभन्दा धेरै प्राथमिकता दिनुपर्ने धर्मलाई, सञ्चय गर्नुपर्ने धर्म, कुशल, पुण्य नमरुन्जेल हामीहरू सबैले दिन प्रतिदिन विभिन्न प्रकारले भौतिक सम्पत्ति मात्र धेरैभन्दा धेरै सङ्कलन गरेको पाइन्छ। देवलोकमा बस्ने इन्द्रले देवलोक भनेको कुन ठाउँलाई त भन्दाखेरि यो मनुष्य लोकलाई। किन भन्दाखेरि यो मनुष्यहरूले मात्र देवताहरूले गर्न नसक्ने यो बुद्धत्व ज्ञान आदि ज्ञान प्राप्त गर्न सकिने, दुःखबाट मुक्त हुन सकिने, उनीहरू पनि हामी जस्तै कामभोगीहरू, रिसालु, ईर्ष्यालु, विभिन्न प्रकारको माया मोहमा उनीहरू पनि अल्झिराखेको छ, दुःख छ उनीहरूसँग पनि। जब असार पुण्य लाग्छ तब वर्षावास भिक्षुहरू बस्नै पर्छ
त्यो भगवान् बुद्धको नियम हो। वर्षावास 3 महिना सक्यो, पवारण भयो, अनि भगवान् बुद्धको भेटघाट हुनको लागि उहाँहरू लाग्दाखेरि पानी परेको समय वर्षाले आफ्नो सबै लुगाहरू भिजिसकेको थियो, चिवर वस्त्रहरू भिजिसकेको थियो। त्यसैले उहाँहरू भगवान् बुद्ध भेट्न जाँदाखेरि सबै चिवर भिजेर रुगा लागेर भगवान् बुद्धलाई दर्शन गर्यो। कुशलको बारेमा कुराकानी भयो अनि सबै ठिकै थियो। तर एउटा चिज हामी वर्षाले गर्दा चिवर कसैको हिलो, कसैलाई भिज्यो, यता विभिन्न प्रकारको समस्या आएको कारणले गर्दा अनि त्यही बेलामा भगवान् बुद्धले 300 वर्गीय भिक्षुहरूलाई 30 जना भिक्षुहरूलाई धर्म उपदेश दिनुभयो। त्यो भिक्षुहरूलाई देखाएर आनन्द भन्तेलाई भगवान् बुद्धले भन्नुहुन्छ, हे आनन्द, वर्षावास बस्नुभएको भिक्षुहरूले कठिन चिवर मैले लगा पनि हुन्छ भनेर आजदेखि म अनुमति गर्छु। किन भन्दाखेरि यस्ता चिवर भएको भए त्यो भिक्षुहरूले त्यसरी पानीले भिजेर दुःख नहुन्थ्यो भनेर त्यो बेलादेखि एउटा अर्को कठिन चिवर पनि धारणा गर्नको लागि भगवान् बुद्धले 3वटा चिवर बाहेक एउटा कठिन चिवर पनि त्यो भिक्षुले ग्रहण गर्नको लागि अनुमति भगवान् बुद्धले यसरी यो कठिन चिवरको सुरुवात भयो। धर्मदेशनापछि श्रद्धेय भिक्षु चन्द्रगुप्त महास्थविरले कठिन चिवर दान वाक्य वाचन गराई कठिन दाता श्री धनमेजु भवानी सपरिवारले भिक्षु महासङ्घलाई कठिन चिवर दान गर्नुभयो। साथै श्रद्धेय भिक्षु निग्रोध स्थविरद्वारा अष्टपरिष्कार दान वाक्य वाचन गराई अष्टपरिष्कार दाताहरूलाई अष्टपरिष्कार दान गराउनुभयो। तत्पश्चात विजयराम बिहारको तर्फबाट बिहार प्रमुख श्रद्धेय भिक्षु लक्ष्मण स्थविरले वर्षौंदेखि पटक पटक कठिन चिवर दान गर्दै आउनुभएका कठिन दाता श्री धनमेजु भवानी सपरिवारलाई हौसला स्वरूप साधुवाद पत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा सहभागी भएका सबै भिक्षु महासङ्घ, अनागारिका सङ्घ, कठिन दाता, अतिथि मेयरज्यू, उपस्थित सम्पूर्ण उपासक उपासिकाहरू र सम्पूर्ण सहयोगी स्वयंसेवकहरूलाई समेटेर धन्यवाद ज्ञापन बिहार कमिटीका अध्यक्ष श्रद्धेय भिक्षु लक्ष्मण स्थविरले गर्नुभयो। सम्पूर्ण उपासक उपासिकाहरू, दुई क्यामेराम्यान हाम्रा भाइहरूलाई पनि धेरै धेरै धन्यवाद छ। साथै कार्यक्रमको अन्तमा श्रद्धेय भिक्षु चन्द्रगुप्त महास्थविरले पुण्यानुमोदन गरी कार्यक्रम विसर्जन गर्नुभएको थियो। पुण्यानुमोदना पश्चात कार्यक्रममा उपस्थित भन्ते गुरुमाहरूलाई दान प्रदान र भोजन कार्य भइरहँदा विजयराम बिहारका सचिव श्रद्धेय भिक्षु प्रियरतनले विजयराम बिहारमा निर्माणाधीन अनागारिका भवन निर्माणको लागि सहयोग गर्नुभएका चन्दादाताहरूलाई धन्यवाद दिँदै चन्दादाताहरूको नाम वाचन गर्नुभएको थियो। श्री साकेसिंह बिहारका बिहार प्रमुख एवं अध्यक्ष श्रद्धेय भिक्षु चन्द्रगुप्त महास्थविर
त्यसै गरी विजयराम बिहारका बिहार प्रमुख श्रद्धेय भिक्षु लखन, चन्द्रगिरी नगरपालिकाका मेयर श्री घनश्याम गिरिज्यू, चन्द्रगिरी नगरपालिकाका उपमेयर श्री लिसा नकर्मेज्यूहरूको उपस्थितिमा 2077 साल भाद्र 2 गते यस विजयराम बिहार परिसरमा शिलान्यास कार्यक्रम भएको थियो भने आजसम्म अनागारिका भवन निर्माणको लागि चन्दादाताहरूको नामावली यस प्रकार रहेको छ। भिक्षु बोधागम चन्द्रिमा नायक महाशिविर 1 लाख, भिक्षु लखन 1 लाख, भिक्षु पियरतन 1 लाख, अनागारिका सुश्रावस्ती 90,000, अनागारिका सत्यशिला 50,000, स्वयम्भू वीर सिंह 50,000, त्रिरत्न महर्जन र यशवती महर्जन 50,000, सूर्य वज्राचार्य 10,000, सौवन श्रेष्ठ 1,000, तेजमणि शाक्य 5,000, गौरी गुरुङ 10,000, भिक्षु पियरतन 7,500, भिक्षु अशोक 5,555, समित भन्ते 30,000, विद्या शाक्य 10,000, कमला शाक्य 3,000, रेणु वज्राचार्य बेनी म्याग्दी 5,000, शिफाङ सानसिन बुढानीलकण्ठ 17,500, अमीर वज्राचार्य 5,000, पियरतन भन्ते 7,000, प्रार्थना महर्जन 2,000, महेश्वर तण्डुकार 50,100, सीता तण्डुकार 50,025, कृष्ण महर्जन 5,005, पियरतन भन्ते 4,415, पञ्चराज शाक्य र सुलोचना शाक्य साधोबाटो 5,000, वजिरा गुरुमा 20,000, अष्टमाया महर्जन 6,000, बेखामाया महर्जन 5,000, बेखामाया महर्जन 5,000, अकल बहादुर रामेछाप 500, रामिया महर्जन 10,000, मनोहरा शाक्य 1,000, नारायण महर्जन 110, सन्तलाल र अष्टमाया अवाले 1,000, कृष्ण महर्जन 1,000, अष्टमाया अवाले 500, सुन्जला शाक्य 1,000, रमेश र राधा महर्जन 15,000, चन्द्रलक्ष्मी डङ्गोल मरुढोका काठमाडौँ 30,000, सानुमैया महर्जन 5,000, इन्द्रलक्ष्मी डङ्गोल 5,000, सानो छोरी डङ्गोल 5,000, श्रीमान श्रीमती चन्द्रमान शाक्य 10,000, शोभा शाक्य हखा 10,500, नूतन वज्राचार्य 1,000, ओजवन्तलाल श्रेष्ठ 15,000, हरिमाया महर्जन बालकुमारी 5,000, दिनेश केसी 1,195, लक्ष्मीनानी शाक्य 2,000, सरस्वती महर्जन 2,000, केसरी महर्जन 1,000, पंकज महर्जन 2,000, रूपा महर्जन 2,000, अशोक तण्डुकार 1,100, मीना तण्डुकार 1,005 रुपियाँ, मिनरभा वज्राचार्य सपरिवार 10,000 गरी 7,60,000 को चन्दा अहिलेसम्म हामीलाई प्राप्त भएको छ। अनागारिका भवन निर्माणको लागि चन्दा दिनुभएका चन्दादाता तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद र साधुवाद छ। त्यसै गरी यस अनागारिका भवन निर्माणको लागि 10,000 वा सोभन्दा बढी चन्दा राख्ने चन्दादाताहरूको नाम शिलालेखमा लेखिनेछ। त्यसै गरी अनागारिका भवन निर्माण भइसके पश्चात उद्घाटन हुने दिनमा हामी 10,000 वा सोभन्दा बढी चन्दा राख्ने चन्दादाताहरूको लागि साधुवाद पत्र अथवा प्रमाणपत्र पनि दिने गरेका छौँ। त्यसैले सबै उपासक उपासिकाहरूलाई अनागारिका भवन निर्माणको लागि चन्दा राखिदिनु हुन दिइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। सबैजनालाई भवतु सब मङ्गलम।